हेलो फ्रेंड्स, हाम्रो युट्युब च्यानलमा सबैलाई स्वागत छ। आज चाहिँ हामी नेप्सेको वीकली एनालाइसिस गर्नेछौं। हाम्रो यो वीकली एनालाइसिसहरु चाहिँ मन पर्छ भने चाहिँ हाम्रो यो च्यानललाई चाहिँ सब्स्क्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, यो भिडियोले चाहिँ शेयरिङ गरिदिनु होला। आजको हाम्रो वीकली एनालाइसिस चाहिँ हामी चाहिँ मन्थली चार्टबाट सुरु गर्नेछौं। मन्थली चार्टमा चाहिँ एक लेभलको चाहिँ यो अक्युमुलेसन जोन और साइडवेज जोन भन्ने चाहिँ हामीले भन्न सक्छौं। यो लगभग 2022 देखि अहिले 2023 एक वर्ष भइसक्यो हाम्रो यो चाहिँ नेप्से चाहिँ साइडवेजमा गएको है। यसमा चाहिँ यसलाई चाहिँ हामीले चाहिँ अक्युमुलेसन जोन पनि भन्छौं। त अहिले चाहिँ रिसेन्टली चाहिँ के भएको छ भन्दाखेरि चाहिँ अहिले रिसेन्टली चाहिँ यो एक लेभलको बिग माराबुजु क्यानल, एक लेभलको बुलिस क्यानलस्टिक विथ भोल्युम थियो भने चाहिँ अहिले चाहिँ के भइरहेको छ भने चाहिँ यहाँ सानसानो क्यानल विथ लो भोल्युम मार्केटमा चाहिँ त्यसरी चाहिँ अहिले ट्रेडिङ भइरहेको छ। भनेको मतलब चाहिँ यसलाई चाहिँ हामीले चाहिँ कसरी हेर्न सक्छौं भन्दाखेरि चाहिँ हामीले चाहिँ यो लेभलमा चाहिँ वीक ह्यान्ड्सहरुले चाहिँ मार्केटबाट चाहिँ निकाल्दै छ, वीक ह्यान्ड्सहरुले चाहिँ मार्केटले चाहिँ निकाल्दै छ र पैनिक बनाउँदै छ। सो उहाँहरुले चाहिँ एक लेभलको चाहिँ सेलिङ गराएर चाहिँ मार्केटले चाहिँ निकाल्दै छ भने चाहिँ हामीले चाहिँ बुझ्न सक्छौं। भने चाहिँ यहाँ चाहिँ एक लेभलको स्मार्ट मनीले चाहिँ या बिग इन्भेस्टरहरुले चाहिँ यहाँ चाहिँ यो फियर क्रिएट गरेर चाहिँ यहाँ चाहिँ उनीहरुले चाहिँ या उहाँहरुले चाहिँ यहाँ चाहिँ अक्युमुलेसन गर्दै छ भने चाहिँ हामीले चाहिँ बुझ्नु पर्छ। सो ओभरअल यो चार्ट हेर्दाखेरि चाहिँ हामी स्टिल साइडवेजमा छौं अनि अक्युमुलेसन जोनमा छौं है। त यसलाई अझ हामी अर्को चार्टमा हेरौं। यो मैले तपाईहरुले एभ्री वीक यो देखाइरा हुन्छ तपाईहरुलाई, त कतिको याद छ तपाईहरुलाई? यो हाम्रो अक्युमुलेसन है, देन यहाँ अक्युमुलेसन, देन यहाँ यो पनि अक्युमुलेसन भइरा छ यहाँ। सो त्यस्तो खासै डराउनु पर्ने केही छैन। यहाँ चाहिँ एक लेभलको चाहिँ अब 3200 मार्केट आयो, देन फेरि 2200 गयो, अब फेरि 1800 आउँछ या 1800 भन्दा मुनि आउँछ भने चाहिँ मान्छेहरु चाहिँ यहाँ चाहिँ प्यानिक हुन्छन्। सो त्यही प्यानिकको चाहिँ फाइदा चाहिँ अहिले चाहिँ बिग इन्भेस्टर स्मार्ट मनीहरुले चाहिँ उठाइरहेछ यहाँ है। त सो हामी चाहिँ यसमा चाहिँ खासै डराउनु परेन। हामीले चाहिँ के हेर्नु पर्यो भन्दाखेरि चाहिँ हामीले चाहिँ हाम्रो कम्पनीजहरु, हामीले कुन कम्पनीजहरु किनेको छु त्यो कम्पनीमा चाहिँ हामीले चाहिँ मेन ध्यान दिनु पर्यो है। त अहिले प्योरली हामी चाहिँ नेप्से वाइज चाहिँ यो मन्थली चार्टमा चाहिँ हामी चाहिँ अक्युमुलेसन फेजमा छौं। हामीले अहिले सम्म चारवटा बुल देखिसक्यौं है। त यो एउटा है, दुईटा, तीनटा र चारवटा। सो एभ्री टाइम चाहिँ बुल पछि बेयर आउँछ र बेयर पछि चाहिँ बुल सुरु हुन गएर चाहिँ अक्युमुलेसन भएको चाहिँ देख्न सक्छौं। सो हामी चाहिँ चारवटा बुल चाहिँ सकिसक्यो। अब चाहिँ पाँचौं बुलको लागि चाहिँ हामी चाहिँ रेडी हुँदैछौं। यो मन्थली चार्ट अनुसार चाहिँ त्यो बुलको लागि चाहिँ हामी रेडी हुँदैछौं। नेप्से वाइज त्यो पावर गेन गर्नको लागि चाहिँ त्यहाँ चाहिँ एक लेभलको त्यो डाइट भन्छन्, डाइट कन्ज्युम गरिरहेछ भने चाहिँ हामीले चाहिँ बुझ्नुपर्छ यो मन्थली चार्ट वाइज अनुसार। अनि यो इन्ट्रेस्ट रेट मैले तपाईहरुले भनिरहेछु, धेरैले थाहा भइसक्यो होला है। त एभ्री मार्केट टप हुँदाखेरि चाहिँ बेस रेट लो हुन्छ भने चाहिँ एभ्री टाइम मार्केट बटम हुँदाखेरि चाहिँ बेस रेट हाई हुन्छ। त्यसो हाम्रो बेस रेट अहिले सम्मको हाईएस्ट अहिले यो 2023 मा चाहिँ हामीले चाहिँ 10.91 चाहिँ हामीले चाहिँ बेस रेट चाहिँ पाइसकेको छौं। सो यो चाहिँ एक लेभलको चाहिँ हाम्रो चाहिँ अहिलेको लागि चाहिँ हाईएस्ट बेस रेट हो। त्यसपछि चाहिँ घट्दै आइरहेको छ। अहिले चाहिँ हामी चाहिँ लगभग 10 को हाराहारीमा छौं। त्यो पनि म एकछिनमा देखाउँछु तपाईहरुलाई। त सो ओभरअल हामी चाहिँ अहिले बुलको लागि तयारी गर्दै छौं भने चाहिँ हामीले चाहिँ बुझ्न सक्छौं यो नेप्सेको मन्थली चार्ट हेर्दाखेरि है। अनि यो मन्थली चार्ट वाइज चाहिँ हामी चाहिँ 3200 यो लेभल 3200 चाहिँ मिनिमम पनि हामी अप्रिलको महिनामा 2024 अप्रिल महिनामा पुग्नु पर्यो भने चाहिँ 2024 अप्रिलमा पुग्न सकेन भने चाहिँ फेरि 3200 को लेभल चाहिँ हामीले चाहिँ जनवरी 2025 मा मात्र देख्न सक्छौं है। सो हामीले दुईटा डेट चाहिँ याद गर्नुपर्छ है। त अप्रिल 2024 मा 3200 पुग्छ कि या जनवरी 25 मा, यो दुईटा डेटमा चाहिँ 3200 को लेभल चाहिँ पुग्नु पर्छ है। त यो अप्रिल 24 मा 3200 पुग्यो भने फेरि हामीले चाहिँ जनवरी 25 सम्ममा चाहिँ 5000 प्लस को चाहिँ इन्डेक्स देख्न सक्छौं भने चाहिँ हैन। यो अप्रिल 2024 मा चाहिँ यो 3200 लेभलको चाहिँ हामीले चाहिँ इन्डेक्स देख्न पाएन भने चाहिँ त्यो चाहिँ सरेर फेरि जनवरी 2025 मा पुग्छ है 3200 को लेभल। देन हामीले 5000 प्लस इन्डेक्स देख्न चाहिँ फेरि अक्टोबर 2026 सम्म चाहिँ कुर्नु पर्ने हुन सक्छ। सो मन्थली चार्ट हेर्दाखेरि चाहिँ हामी ओभरअल हामी चाहिँ अक्युमुलेसन जोनमा छौं। त्यो पावर गेन गरिरहेछ। यहाँ पावर गेन गर्न पुगेपछि यहाँ चाहिँ मजाले मार्केट चाहिँ माथि जाने जस्तो देखिन्छ यो मन्थली चार्ट हेर्दाखेरि। वीकली चार्टमा पनि त्यही छ, खासै केही चेन्जेस छैन है। त यो होल चाहिँ हाम्रो चाहिँ एक लेभलको साइडवेज और यसले चाहिँ अक्युमुलेसन जोन भन्छौं हामीले चाहिँ है। अनि यो चाहिँ यो लेभल ब्रेक आउट हुनु भन्दा अगाडि चाहिँ यहाँ चाहिँ एक लेभलको चाहिँ पावर गेन गरिरहेछ यो लेभलमा है। यो लगभग 2000 देखि यो 2240 2250 को लेभल चाहिँ एक लेभलको साइडवेज हो। यहाँ चाहिँ एक लेभलको चाहिँ पावर गेन गरिरहेछ है। सिधै यो 1800 सिधै यसरी चाहिँ ब्रेकआउट गर्न सक्दैन, गाह्रो पनि हुन्छ है। त सो यहाँ चाहिँ एक लेभलको चाहिँ साइडवेज या यहाँ चाहिँ एक लेभलको पावर गेन गरिरहेछ। यहाँ सिधै यो त्यसै लेभल ब्रेकआउट दिन बित्तिकै चाहिँ हामीले सिधै यो 3000 को चाहिँ हामीले चाहिँ टार्गेट लिन सक्छौं है त सो वीकली चार्ट अनुसार हामी स्टिल त्यस्तो डराउनु पर्दैन है त हामी जस्ट तपाई चाहिँ अब इफ प्रॉफिट बुकिङ गरेर बस्नु भएको छ भने तपाई चाहिँ यो 2280 या 2300 लेभल ब्रेकआउट लागि कुर्नुस् त्यो ब्रेकआउट भइसकेपछि तपाईले चाहिँ यसमा चाहिँ बाइङ गर्न सक्नुहुन्छ हैन तपाई चाहिँ अहिले नै बाइङ गरेर बसिराख्नु भएको छ भने चाहिँ यस होल्ड गर्नु होला है त यहाँ चाहिँ तपाईले चाहिँ टार्गेट चाहिँ 3000 को चाहिँ टार्गेट लिएर चाहिँ बस्न सक्नुहुन्छ वीकली चार्ट अनुसार डेली चार्टमा चाहिँ यसो चार्ट हेरेखे चाहिँ यो एक लेभल यहाँ हाम्रो एक लेभल स्टप लस हान्यो है फेरि यहाँ पनि स्टप लस हान्यो है सो दुई चोटी चाहिँ स्टप लस हानिसकेको छ है त यो डेली चार्ट हेराखेरी सो यो डेली चार्ट हेराखेरी चाहिँ खासै अहिले नै एग्रेसिभ राइज जाने जस्तो चाहिँ देखिन है त केही टाइम लेला लाग्छ है त सो यो लेभल चाहिँ यहाँ चाहिँ केही साइडवेज चाहिँ हुन सक्ला है त यो साइडवेज हुन सक्ला है सो हामी चाहिँ तपाईहरुसँग शेयर छ भने चाहिँ तपाईहरुको शेयरमा चाहिँ स्टप लस लाग्छ भने स्टप लस गरेर बस्न सक्नुहुन्छ स्टप लस लागेको छैन भने चाहिँ होल्ड गर्न सक्नुहुन्छ है त अनि जसले चाहिँ सेलिङ गरेर बस्नु भएको छ या स्टप लस लागिसकेको छ या प्रॉफिट बुकिङ गरेर बस्नु भएको छ उहाँहरूले चाहिँ अहिलेको चार्ट हेराखेर चाहिँ उहाँहरूले चाहिँ यो 2100 लेभल माथि प्राइस सस्टेन भयो भने मात्र बाइङ गर्ने हो नजिकको टार्गेट चाहिँ यो हाम्रो 2250 या 2280 2300 को लेभललाई चाहिँ टार्गेट लिएर हैन त्यो भन्दा माथि गयो भने चाहिँ हामीले चाहिँ 3000 को चाहिँ टार्गेट लिएर चाहिँ हामीले चाहिँ बस्न सक्छौं नेप्से को यो डेली चार्ट अनुसार है त अनि यो चाहिँ हाम्रो नेप्से को डेटा है त यो मन्थली वाइज चाहिँ हामीले चाहिँ अघिल्लो महिना चाहिँ यो जुलाई महिनामा चाहिँ हामीले चाहिँ ग्रीन हुनु पर्छ भने चाहिँ भनेको थिए तर हामीले सोचेको जस्तो चाहिँ भएन त यहाँ चाहिँ हाम्रो चाहिँ जुलाई महिनामा चाहिँ लगभग -2% ले चाहिँ इन्डेक्स चाहिँ माइनस गइसकेको छ है यो हाम्रो वान अफ द मोस्ट बुलिश मन्थमा पनि हामीले चाहिँ एक लेभल चाहिँ माइनसमा चाहिँ इन्डेक्स क्लोजिङ भएको छ है त अहिले चाहिँ हामी कुन मन्थमा छौं भन्दाखेरि चाहिँ अहिले चाहिँ हामी चाहिँ अगस्ट महिनामा छौं अगस्ट महिनामा चाहिँ नर्मली मार्केट चाहिँ रेडै हुन्छ है त एभरेजमा पनि हाम्रो -0.5 चाहिँ माइनस देखिन्छ सो यसो हेर्दाखेरि चाहिँ हामी चाहिँ अगस्ट महिनामा चाहिँ यो इन्डेक्स वाइज चाहिँ मन्थली वाइज चाहिँ यो नेप्से इन्डेक्स चाहिँ माइनसै जाने जस्तो चाहिँ देखिन्छ है त हाम्रो यो मोमेन्टम चार्ट अनुसार 1 मन्थ 3 मन्थ 6 मन्थ र 12 मन्थ्स को रिटर्न हेर्दाखेरि चाहिँ यो ओभरअल सबै इन्डिसेसहरु हेर्दाखेरि चाहिँ नेप्सेमा पनि खासै त्यस्तो मोमेन्टम देखिन्न है अनि बैंकिङमा पनि त्यस्तो मोमेन्टम छैन है डेभलपमेन्ट बैंकमा पनि खासै त्यस्तो मोमेन्टम चाहिँ छैन त लङ टर्ममा पनि मोमेन्टम लो छ भने चाहिँ सर्ट टर्ममा पनि मोमेन्टम लो छ भने चाहिँ हाम्रो यो 3 मन्थ र 6 मन्थ मात्र केही मोमेन्टम जस्तो चाहिँ देख्न सकिन्छ भनेको मतलब चाहिँ यो चाहिँ साइडवेजमा हो भने चाहिँ बुझ्न सक्छौं हामीले फाइनान्समा पनि खासै मोमेन्टम छैन माइक्रो फाइनान्समा पनि मोमेन्टम छैन है या मोमेन्टम भएको भने चाहिँ हामीले अहिले हेर्न सक्ने मोमेन्टम वाइज ट्रेड गर्ने हो भने चाहिँ हामीले चाहिँ लाइफ इन्स्योरेन्स नन लाइफ इन्स्योरेन्स अनि होटेल्स र ट्रेडिङ है त यो 4-5 वटा इन्डेक्स वाइज चाहिँ हामीले चाहिँ यसमा चाहिँ ट्रेडिङ गर्न सक्छौं अरुमा चाहिँ खासै हामीले चाहिँ यस्तो ट्रेडिङ अपर्चुनिटी राम्रो होला जस्तो देखिएको छैन है त यसमा चाहिँ किन भन्दाखेरि चाहिँ मोमेन्टम छैन अनि हामीले सबसे अहिलेको लागि चाहिँ सबसे अभोइड गर्नुपर्ने सेक्टर भनेको चाहिँ हाइड्रो पावर हो है त मैले बारम्बार भनिरहेको थिएँ लगभग 3-4 महिना देखि भनिरहेको छु है त हामीले चाहिँ हाइड्रो पावर सेक्टर चाहिँ अहिलेको लागि चाहिँ अभोइड गर्नु पर्छ भनेर है त तर यो चार्ट हेर्दाखेरि चाहिँ के छ त भन्दाखेरि चाहिँ हाइड्रो पावर सेक्टरमा चाहिँ त्यस्तो मोमेन्टम छैन है 12 मन्थमा पनि नेगेटिभ रिटर्न है 6 मन्थमा पनि नेगेटिभ रिटर्न अनि 3 मन्थ्स र 1 मन्थमा पनि नेगेटिभ रिटर्नै छ है त सो यसले चाहिँ के इन्डिकेट गर्छ भन्दाखेरि चाहिँ हाइड्रो पावर चाहिँ अहिलेको लागि चाहिँ हामीले जस्ट साइडमा राख्दिन पर्छ वेट एन्ड वाच को रूपमा चाहिँ हामीले चाहिँ बस्नु पर्छ भने चाहिँ जनाउँछ है त सो ओभरअल यो चार्ट हेर्दाखेरि चाहिँ मार्केटमा चाहिँ खासै मोमेन्टम छैन हामी चाहिँ अहिलेको लागि चाहिँ फ्रेश बाइङ भन्दा पनि हामी चाहिँ जस्ट वेट एन्ड वाच को रूपमा चाहिँ बस्नु पर्ने जस्तो चाहिँ देखिन्छ है त अनि इन्ट्रेस्ट रेट वाइज पनि हाम्रो यहाँ लगभग यो जुलाई महिना अहिले हामी अगस्त महिनाको लास्ट इयर छौं जुलाई महिनामा चाहिँ इन्ट्रेस्ट रेट चाहिँ 10.03 चाहिँ घटेर आएको छ है त यो जुन महिना भन्दा यो जुलाई महिनामा चाहिँ इन्ट्रेस्ट रेट चाहिँ अझै घटेर आएको छ आई थिंक अब यो अगस्त महिनामा चाहिँ केही इन्ट्रेस्ट रेट चाहिँ बढेर आउँछ होला त्यो चाहिँ हामीले हेर्नु पर्छ तर खासै त्यो इन्ट्रेस्ट रेट बढ्यो भन्दैमा हामी डराउनु पर्दैन है त एकको हो इन्ट्रेस्ट रेट घट्दैन है त अलि बीचमा अप देन फेरि डाउन हुन सक्ने चाहिँ चान्सेस छ है त सो हामीले यो ओभरअल यो प्याटर्न हेर्ने हो भने चाहिँ यो बेस रेट चाहिँ डाउन ट्रेन्डमै छ है त सो हामी चाहिँ त्यस्तो खासै डराउनु पर्दैन है त यो इन्ट्रेस्ट रेट यो ब्याज दर चाहिँ घट्दो क्रममै छ है त बैंकिङ इन्डेक्स पनि यस्तो राम्रो देखिएको छैन अहिले यो होल लेभल चाहिँ साइडवेज हुने देखिन्छ है त हामीले चाहिँ फ्रेश बाइङ गर्ने हो भने चाहिँ बैंकिङमा अब चाहिँ यो 1330 को लेवल माथि बस्न थाल्यो भने चाहिँ फ्रेस बाइङ गर्ने हो है। अनि यो लगभग यो 1250 लेवल भन्दा मुनि आउन थाल्यो भने फेरि पनि यो एकचोटी यो लो चाहिँ टेस्ट गर्न आउने जस्तो चाहिँ देखिन्छ है त। अनि इफ यो लो मुनि नायकन यो माथि यो लगभग हाम्रो 1330 माथि प्राइस सस्टेन हुन थाल्यो भने चाहिँ हामीले चाहिँ यो 1450 1550 सम्मको चाहिँ हामीले चाहिँ टार्गेट लिएर चाहिँ बैंकिङ इन्डेक्समा चाहिँ बस्न सक्छौं है। अनि जसले अब बैंकिङहरु बाइ गरेर बस्नु भएको छ अहिलेको लागि चाहिँ होल्डै गर्न सक्नुहुन्छ। डेभलपमेन्ट बैंकिङ इन्डेक्स स्टिल त्यस्तो पोजिटिभ साइन चाहिँ छैन है त। जबसम्म यो लेभल चाहिँ ब्रेकआउट गरेर माथि सस्टेन हुन यसमा चाहिँ मेरो भ्यू स्टिल सेमै छ। यो लेभलसम्म आउन सक्ने चान्सेस चाहिँ छ है त। यसरी है यसरी यहाँसम्म आउन सक्ने चान्सेस चाहिँ छ तर आउने पर्छ भन्ने चाहिँ छैन है त। यो मेरो आफ्नो एनालाइसिस हो है त। जबसम्म यो लेभल ब्रेकआउट दिदैन है अबसम्म यो लेभल चाहिँ आउन सक्ने चान्सेस छ। यो लेभल ब्रेकआउट दियो भने चाहिँ हाम्रो चाहिँ यो लेभल 5055 को लेभल चाहिँ हामीले चाहिँ टार्गेट लिएर चाहिँ बस्न सक्छौँ डेभलपमेन्ट इन्डेक्समा। फाइनेन्स इन्डेक्स सेम एज डेभलपमेन्ट बैंकिङ इन्डेक्स है, त्यस्तो राम्रो देखेको छैन। यो लेभल चाहिँ ब्रेकआउट दिन सकेको छैन है। फेरि पनि यसो हेर्दाखेरि यो लेभलसम्म आउन सक्ने चान्सेस चाहिँ छ। सो यसमा चाहिँ फाइनेन्स इन्डेक्स र हामी यो डेभलपमेन्ट बैंकिङ इन्डेक्समा चाहिँ अलिक कसियस चाहिँ हुनुपर्छ है त। माइक्रो फाइनेन्स इन्डेक्स स्टिल करेक्सन जोनमै छ, करेक्सन मुडमै छ है त। यो होल यसरी चाहिँ करेक्सन हानिरहेछ है। हाम्रो टार्गेट चाहिँ यो स्टिल इन्ट्याक्ट छ है। जबसम्म यो लेभल चाहिँ ब्रेकआउट दिन है, यो लेभल भन्दा मुनि चाहिँ क्लोजिङ दिन है, हामी चाहिँ जस्ट यसमा चाहिँ वेट एन्ड वाचमा चाहिँ बस्न सक्छौँ माइक्रो फाइनेन्स इन्डेक्समा है। यो लेभलसम्म चाहिँ हाम्रो 5000 को चाहिँ स्टिल यसमा चाहिँ टार्गेट छ है त। सो तपाईँहरूले बाइङ गर्नु भएको छ भने चाहिँ माइक्रो फाइनेन्स इन्डेक्स स्टिल होल्ड गर्न सक्नुहुन्छ है। होइन तपाईँहरूले चाहिँ बाइङ गर्नु भएको छैन भने चाहिँ यसरी सपोर्ट लेभलमा है त। यसरी सपोर्ट लेभलमा आउँदाखेरि चाहिँ तपाईँहरूले चाहिँ यसरी सपोर्ट लेभलमा भएको कम्पनीजहरु चाहिँ तपाईले चाहिँ माइक्रो फाइनेन्स इन्डेक्स या माइक्रो फाइनेन्स कम्पनीजहरु चाहिँ बाइङको लागि चाहिँ हेर्न सक्नुहुन्छ। स्टिल ओभरअल बुलिस छ तर यहाँ चाहिँ अलि धेरै नै सोचे भन्दा अलि धेरै नै यहाँ चाहिँ साइडवेजमा गएको जस्तो चाहिँ देखिन्छ है त। सो तर तपाईले चाहिँ डराउनु चाहिँ पर्दैन है त। बाइङ गर्नु भएको छ भने होल्ड गर्नुस्, छैन भने चाहिँ बाइङको लागि चाहिँ हेर्न सक्नुहुन्छ है त। लाइफ इन्स्योरेन्स सोचे भन्दा अलि धेरै नै करेक्सन लिएको छ यसले है त। हाम्रो यो टार्गेट चाहिँ स्टिल इन्ट्याक्ट छ यसमा हाम्रो है। यो होल चाहिँ एक लेभल चाहिँ बेस्ट बनाइसकेको छ है त। नेप्सेले चाहिँ बनाउँदैछ है, यो लाइफ इन्स्योरेन्सले चाहिँ बनाइसकेको छ है त। अब यहाँ चाहिँ के हुन सक्ला भन्दाखेरि चाहिँ यो लेभलमा चाहिँ केही यसरी साइडवेज है, यसरी साइडवेज अनि यो साइडवेजमा चाहिँ एक लेभलको अकुमुलेसन जसरी यहाँ भएको थियो अकुमुलेसन है, त्यसरी नै अकुमुलेसन भएर अनि यो लेभल लगभग हाम्रो यो 11500 को लेभल है त। इन्डेक्स वाइज चाहिँ 11500 को लेभल चाहिँ ब्रेकआउट दियो भने चाहिँ हामीले चाहिँ यसमा चाहिँ फेरि फ्रेस बाइङ गर्न सक्छौँ। हाम्रो टार्गेट यो 17000 छँदै छ पहिलो टार्गेट, अनि त्यसपछि चाहिँ पहिलाको अल टाइम है। हाम्रो टार्गेट चाहिँ इन्ट्याक्ट छ स्टिल, त्यस्तो केही चेन्जेस भ्यूमा चाहिँ केही चेन्जेस भएको छैन हाम्रो यो लाइफ इन्स्योरेन्स सेक्टरमा है। नन लाइफमा पनि सेम त्यस्तै छ है त। लाइफ भन्दा अझ नन लाइफ एग्रेसिभ छ। हाम्रो टार्गेट चाहिँ पहिलो टार्गेट चाहिँ हाम्रो यो 13500 अनि हाम्रो नेक्स्ट टार्गेट चाहिँ लगभग 15500 और 16000 को टार्गेट छ है। अनि अहिले चाहिँ यहाँ के भइरहेको छ भन्दाखेरि चाहिँ सेम त्यस्तै लाइफ इन्स्योरेन्समा जस्तै है त। एक लेभलको यहाँ पनि बेस त बनाइसकेको छ यसरी, अनि देन अहिले चाहिँ यहाँ के करेक्सन भयो है। अनि यहाँ चाहिँ अब केही यसरी फेरि एक लेभलको साइडवेज हुन्छ, अनि साइडवेज भएपछि हामीले चाहिँ ब्रेकआउट चाहिँ लगभग 11200 लेभल चाहिँ ब्रेकआउट दियो भने चाहिँ हामी यसमा चाहिँ फेरि फ्रेस बाइङ गर्न सक्छौँ है। होइन भने चाहिँ यो माथि 11200 को लेभलको चाहिँ ब्रेकआउट दिएर भने चाहिँ यो लेभलसम्म चाहिँ आउन सक्ने चान्सेस चाहिँ हुन्छ है त यो नन लाइफ इन्डेक्समा है त। सो तपाईँहरूले लाइक अलि लङ टाइम होराइजनको लागि बाइङ गर्नु भएको छ भने चाहिँ त्यस्तो डराउनु परेन हैन। सर्ट टर्मको लागि हो भने चाहिँ अलि टाइम लाग्ला जस्तो चाहिँ देखिन्छ नन लाइफ इन्डेक्समा। तर ओभरअल चार्ट हेर्दाखेरि चाहिँ स्टिल बुलिस छ है। यो यसरी डबल बटम यसरी है, फेरि यसरी साइडवेज राइज गयो, साइडवेज देन राइज देन फेरि अहिले चाहिँ करेक्सन, यहाँ करेक्सन लिइरहेछ है। सो खासै डराउनु परेन, यो करेक्सन सकेपछि फेरि यसरी माथि है, यसरी माथि चाहिँ जाने हो है त। सो लाइफ नन लाइफ इन्स्योरेन्स बुलिसै छ, मोमेन्टम पनि राम्रै छ स्टिलमा है त। हाइड्रो पावर सेक्टर यो होल हामीलाई चाहिँ स्टिल साइडवेज होल है, अनि यो स्टिल डाउन फेजमै छ है त। यसरी डाउन ट्रेन्ड फेजमै छ है। यसरी बीचबीचमा सानसानो करेक्सनहरू चाहिँ आउँछ, तर त्यो सानसानो करेक्सन आयो भनेमा हामीले यसरी अवसर बाइङ गर्न चाहिँ जानु परेन। यसमा खासै मोमेन्टम पनि छैन। तपाईहरुले मैले देखाइसके त यो हाम्रो पहिलेदेखिको एनालाइसिस यो लेभलसम्म चाहिँ आउन सक्छ भने थियो, यो लेभलमा चाहिँ आएको छ। अब यो लेभलमा आयो भने चाहिँ बाइङ चाहिँ गर्ने नै त। यही लेभलमा सस्टेन भएर यहाँ केही यसो अकुमुलेसनको साइनहरु दियो भने हामी बल्ल बाइङ गर्छौं है होइन भने चाहिँ हामी यो लेभल माथि है त यो लेभल 2750 या 2800 लेभल माथि बस्यो भने मात्र बाइङ गर्छौं हायर पावर इन्डेक्समा अहिलेको यसो चार्ट हेर्दाखेरि चाहिँ स्टिल हामी हायर पावर सेक्टरमा चाहिँ वेट एन्ड वाचमै बस्छौं फ्रेश बाइङको लागि चाहिँ हामी स्टिल अझै वेट गर्छौं है त Manufacturing index still is to normal percent or a correction really sharp leaves it. So it's much I'm a fresh buying on a glider. Top and Austin our buying on a bag. So Tuesday will go no lie or a fresh buying less. I'm saying yeah, cape patterns or bonadu dentist was buying or on it on the amriomatic target still intact is high to change a bag in Toriazi. Fresh buying glass you level much K. यो लेभलमा चाहिँ के अब फेरि प्याटर्न्सहरु चाहिँ चेन्ज हुनु पर्छ है त त्यही भएर यहाँ चाहिँ अब फ्रेश बाइङ प्याटर्न्सहरु चाहिँ बनेको छैन यहाँ है त्यसको लागि चाहिँ हामी वेट गर्छौं तर ओभरअल लङ रनमा चाहिँ स्टिल पोजिटिभै छ है होटल सेक्टर स्टिल साइडवेज छ यो लेभल हाम्रो साइडवेज हो सो साइडवेज भएको सेक्टरमा चाहिँ हामी खासै केही गरेनौं जस्ट वेट एन्ड वाचमा बस्छौं है इन्भेस्टमेन्ट सेक्टरमा पनि हामी यो लेभल चाहिँ वेट गर्छौं है त 76 को लेभल चाहिँ हामी ब्रेकआउट को लागि वेट गर्छौं यो लेभल ब्रेकआउट भएपछि हामी बल्ल यसमा फ्रेश बाइङ गर्छौं हाम्रो नजिकको टार्गेट चाहिँ पहिलो टार्गेट चाहिँ हाम्रो 101 हो नि त्यो भन्दा माथि टार्गेट चाहिँ हाम्रो 123 124 को चाहिँ हाम्रो चाहिँ यसमा चाहिँ टार्गेट छ सो अहिलेको लागि चाहिँ हामी यसमा वेट एन्ड वाचमा बस्छौं ट्रेडिङ सेक्टर के साइडवेजमा गएको जस्तो चाहिँ देखिन्छ है त यहाँ फेरि यसो माथि गएर फेरि एकचोटी यो लेभलसम्म चाहिँ करेक्सन आउने जस्तो चाहिँ देखिन्छ है अनि हाम्रो यसमा टार्गेट चाहिँ यो टार्गेट चाहिँ मिट भएको छैन एकचोटी चाहिँ यो लेभलसम्म चाहिँ पुग्न जानु पर्छ है लगभग 3300 को लेभल चाहिँ पुग्न जानु पर्छ तर त्यसको लागि चाहिँ अहिले तत्कालीन नजर अलि टाइम यो लेभलमा चाहिँ साइडवेज भएर है यो लेभलमा चाहिँ साइडवेज भएर यहाँसम्म चाहिँ पुग्न जान सक्ने चान्सेस चाहिँ छ है तर यसमा चाहिँ अब प्रॉफिट भन्दा पनि यसमा चाहिँ रिस्क अलि ज्यादा भएको भएर चाहिँ अलि धेरै भएको भएर चाहिँ हामी चाहिँ यसमा चाहिँ खासै ट्रेडिङ नगराखेरि चाहिँ राम्रो होला है अनि हाम्रो अर्को सेक्टर छ हाम्रो अदर सेक्टर ओभरअल यो होल यो चाहिँ हाम्रो चाहिँ अकुमुलेसन फेजमा चलिरहेछ है त भनेको मतलब चाहिँ यहाँ चाहिँ हाम्रो चाहिँ एक लेभलको चाहिँ अकुमुलेसन भइरहेछ यहाँ चाहिँ बाइङ भइरहेछ भने चाहिँ हामीले बुझ्नु पर्छ है यहाँ चाहिँ लगभग ट्रिपल बटम चाहिँ लगाइसकेको छ है तर यसमा हामीले चाहिँ फ्रेश बाइङ चाहिँ कहिले गर्ने हो भन्दाखेरि चाहिँ फ्रेश बाइङ चाहिँ लगभग 1700 को इन्डेक्स है त 1700 लेभल भन्दा माथि प्राइस सस्टेन हुन थाल्यो भने चाहिँ हामी यसमा बाइङ गर्छौं अनि हाम्रो टार्गेट चाहिँ 2400 देखि 2500 सम्मको चाहिँ यसमा चाहिँ टार्गेट हुन्छ है त ओभर हाम्रो यो बक्स प्याटर्न बन्दैछ यो ज्याकपट बक्स प्याटर्न है यो ब्रेकआउट दियो भने चाहिँ हामीले चाहिँ यसमा चाहिँ राम्रो रिटर्न आउने जस्तो चाहिँ देखिन्छ है त सो अदर सेक्टर इन्डेक्स चाहिँ तपाईहरुले चाहिँ वाच यसमा चाहिँ राख्न सक्नुहुन्छ है त ओके हाम्रो यो आजको वीकली एनालाइसिस हामीले हेर्यौं है यसमा चाहिँ खासै कुनै चार्टमा पनि त्यस्तो फ्रेश बाइङ चाहिँ देखिएको छैन है भनेको मतलब चाहिँ त्यस्तो मोमेन्टम पनि छैन नेप्सी अहिले चाहिँ साइडवेजमा गइसकेको छ है हामीले फ्रेश बाइङ गर्ने हो भने चाहिँ त्यसको लागि चाहिँ अहिले चाहिँ हामीले चाहिँ वेट गर्नुपर्ने जस्तो चाहिँ देखिन्छ है त सो अहिले हामी त्यस्तो एग्रेसिभ पर्चेस गर्नुपर्ने अवस्था त छैन अहिलेको लागि नेक्स्ट विक के हुन्छ त्यो हामी हेरौँला तर अहिलेको विकमा चाहिँ यसो चार्ट हेर्दाखेरि त्यस्तो एग्रेसिभ बाइङ गर्नुपर्ने जस्तो चाहिँ देखिएको छैन है त सो अहिलेको लागि चाहिँ ओभरअल हेर्ने हो भने चाहिँ हामी चाहिँ वेट एन्ड वाचमा बस्दाखेरि हुन्छ है त ओके गाइस हाम्रो यो एनालाइसिस कस्तो लाग्यो यो एनालाइसिस राम्रो लाग्यो भने चाहिँ हाम्रो च्यानललाई चाहिँ सब्स्क्राइब गर्नु लाइक गरिदिनु होला र यो भिडियो चाहिँ शेयरिङ गरिदिनु होला